भनिन्छ इतिहास सधैं जित्नेको हुन्छ तर हरेक परिवर्तनमा पराजितहरूको भूमिका नै छैन भन्ने चाहिँ होइन नेपाली कांग्रेसमा 2012 को बीरगंज महाधिवेशन र सभापतिमा पराजित उम्मेदवारको सधैं चर्चा हुने गरेको छ स्थापना कालदेखि चौथो महाधिवेशनसम्म निर्विरोध रूपमा नेतृत्व चयन गर्दै आएको नेपाली कांग्रेस भित्र पाँचौं महाधिवेशनसम्म आएर पहिलो पटक सभापतिका लागि चुनाव भएको पाइन्छ अधिवेशनले बीपीलाई सभापतिमा निर्वाचित गरेको थियो भने मातृका प्रसाद कोइराला गणेशमान सिंह गोपाल प्रसाद भट्टराई र केदारमान बेथित प्रतिस्पर्धामा हुनुहुन्थ्यो उहाँले जीवन एकचोटि पदको आकांक्षा देखाउनु भयो त्यही सभापति त्यो हारिसकेपछि फेरि उहाँले कहिले पनि तपाईँको के भनेदेखि आफूलाई सभापतिको आकांक्षा देखाउनु भएन त्याग मात्रै उहाँको गणेशमान सिंहले जीवनमा एकपटक त्यही बेला पदको आकांक्षा देखाउनु भएको बताइन्छ यसपछि कहिले सभापतिको आकांक्षा पनि उहाँले नदेखाएको जानकारहरू बताउँछन् कङ्ग्रेसले समाजवादको नीति पारित गरेको त्यो ऐतिहासिक महाधिवेशनमा सभापतिका लागि जिल्ला जिल्लाबाट मतदान भएको बताइन्छ 12 साल त्यतिखेर म त मुस्किलले 2 वर्षको थिएँ होला है जिल्ला जिल्लामा ढुवाङ राखेर त्यही काउन्ट गरेर निष्पक्ष तरिकाले त्यही काउन्ट गरेर 700-800-900 कति महाधिवेशन प्रतिनिधि थिए त्यतिखेर मेचीदेखि महाकालीसम्म है त्यही गरेर त्यही भोट हालेर त्यहाँ गर्न सकिन्छ 12 सालको कुरा रिजल्ट आउनलाई पनि यहाँ हप्तौँ लाग्थ्यो ल उसले चाहिँ आकाशवाणीबाट आउँथ्यो ल गणेशमान सिंहले यति भोट स्वर्ण शमशेर यति भोट स्वर्ण शमशेर र गणेशमानजीको बिचमा मुस्किलले 60-40 को डिफ्रेन्सेस मात्रै भयो कङ्ग्रेसले समाजवादी नीति लिएको पनि वीरगंज अधिवेशनबाट नै हो त्यति मात्र होइन सभापतिमा निर्वाचित भए लगत्तै सुवर्ण शमशेर राणाले आफ्नो 12,000 बिघा जग्गा गरिबलाई वितरण गरी वीरता उन्मूलनको घोषणा पनि त्यहीबाट गर्नुभएको थियो त्यसैमा घोषणा गर्नुभयो त उहाँले त्यो मञ्चबाटै मेरो नाउँमा जे जति छ जमिन सबै म जुन जुन किसानले कमाएको छन् उनीहरूकै नाउँमा म चाहिँ गरिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो त्यसपछि त्यो जमिनमा आफूले दाबी नै गर्नु भएन उनीहरूले आफ्नो आफ्नो दर्ता गरे अनि त्यो आन्दोलन त सबै पूर्व पश्चिम सबैतिर चाहिँ दर्ता हुनुको आन्दोलन सुरु भयो अर्कोतिर सभापतिका उम्मेदवार सिंहले त्यसपछि कहिले सभापतिमा उम्मेदवारी नै दिनु भएन त्यसपछि सातौँ महाधिवेशन हुँदा आफ्नै नेतृत्वको क्रान्तिबाट राणा शासन फालेर कङ्ग्रेस 2/3 बहुमतका साथ सत्तामा पुगेको थियो बीपी विरुद्ध भूदेव राई चुनावी मैदानमा उत्रिनु भएको थियो त्यसको केही समयपछि राजाले प्रजातन्त्रमाथि कु गरी 30 वर्षसम्म पञ्चायती शासन चलाएका थिए दलहरूमाथि नै प्रतिबन्ध लगाइएको थियो पुरा पार्टी संरचना निर्माण गर्नको लागि सबै पक्ष सबै क्षेत्र सबै वर्ग र सबै समुदायको सबै विचारको एउटा समष्टिगत प्रतिनिधित्व हुनुपर्ने रहेछ त्यहाँ लोकतान्त्रिककरणले को मान कसलाई कार्यकर्ताहरूले विश्वास गरेका हुन्छन् अथवा कसलाई बहुमत दिएका हुन्छन् त्यसैको आधारमा सभापति छान्ने यो लोकतन्त्रको विधि पनि यही नै हो त्यसैले आठौँ महाधिवेशनका लागि 30 वर्ष कुर्नु पर्यो झापामा सम्पन्न आठौँ महाधिवेशनबाट सभापतिमा कृष्ण प्रसाद भट्टराई निर्विरोध निर्वाचित हुनुभयो नवौँ महाधिवेशनमा गिरिजा प्रसाद कोइराला चिरञ्जीवी वाग्ली र रामहरि जोशी बीच प्रतिस्पर्धा भएको थियो दशौँ महाधिवेशनमा कोइरालालाई शेरबहादुर देउवा र रामहरि जोशीले चुनौती दिनुभएको थियो 11 महाधिवेशनमा तेस्रो कार्यकालका लागि सभापतिमा उम्मेदवारी दिएका गिरिजा प्रसाद कोइरालालाई नरहरि आचार्य ले चुनौती दिनुभएको थियो यसबीच नेपाली कङ्ग्रेस र प्रजातान्त्रिक कङ्ग्रेस बीच एकीकरण भयो 12 महाधिवेशनमा कार्यवाहक सभापति सुशील कोइराला शेरबहादुर देउवा र भीमबहादुर तामाङ मैदानमा उत्रिनु भएको थियो सभापतिमा लगातार 2 पटक पराजित देउवा 13 महाधिवेशनबाट कङ्ग्रेसको सभापति बन्नुभयो कङ्ग्रेसको इतिहासमा नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने 10 नेता सभापति हुन सक्नु भएन तर पनि कङ्ग्रेसको 6ठौँ अधिवेशन र सभापतिका पराजित गणेशमान सिंहको चर्चा आम कङ्ग्रेस जनबीच सधैँ भइरहन्छ